नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म अर्जुन नेपाल। सबैभन्दा पहिले प्रमुख समाचार। मुलुकको आर्थिक सङ्कट श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने भनाइमा कुनै सत्यता नरहेको सञ्चार मन्त्री कार्कीको भनाई। अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दावी। सभामुख सापकोटाद्वारा संघीय नमुना युवा सांसद अभ्यास कार्यक्रमको शुभारम्भ। निर्वाचनमा हुने विकृति अन्त्यका लागि अभियान सञ्चालन गर्न युवाहरूलाई आग्रह। जसपा नेपालका दुई पक्षद्वारा छुट्टा छुट्टै केन्द्रीय समिति बैठक आह्वान। भट्टराई पक्षले समानान्तर गतिविधि तीव्र बनाएकोमा यादव समूहको असन्तुष्टि। श्रीलङ्काको राजधानी कोलम्बोमा सरकार विरोधी प्रदर्शन जारी। प्रधानमन्त्री रनिल विक्रमसिंघेद्वारा आकस्मिक बैठक आह्वान। र वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन टेनिसको महिला सिङ्गल्स तर्फको फाइनल खेल आज हुँदै। ग्रान्ड स्लाम जित्ने पहिलो अफ्रिकी खेलाडी बन्ने ट्युनिसियनको लक्ष्य। अब पुरा समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको आर्थिक सङ्कट श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने भनाइमा कुनै सत्यता नरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भनेर भ्रममा पर्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन पनि सबैलाई आग्रह गर्नुभयो। शनिबार सुनसरीको इन्डुवामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेको पनि पटक पटक दोहोर्याउनुभयो। मन्त्री कार्कीले सबैले एकताबद्ध ढङ्गले प्रयास गरे मुलुकको अर्थतन्त्रलाई छिटै सबल बनाउन सकिने दावी समेत गर्नुभयो। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइराखेको छ भनेर एउटा हल्ला चलाइएको छ। यो हल्लामा कुनै सत्यता छैन। त्यसैले हामी श्रीलङ्काको उदाहरणबाट हामी सचेत हौँ, तर मुलुकको अर्थतन्त्र श्रीलङ्काको तर्फ जाँदैछ भन्ने कुराको भ्रममा नपर्नका निमित्त म सबैलाई आग्रह गर्न चाहन्छु। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउने गरी सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु परेको पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। शनिबार भक्तपुरको सानोटिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेशसभाको निर्वाचनमा सही असल र इमान्दार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। फेरि हाम्रा अगाडि संघीय संसदको चुनाव पनि हुँदैछ, त्यसै गरी चाहिँ प्रदेश सभाहरूको पनि चुनाव हुँदैछ। त्यस अर्थमा पनि तपाईहरुले यो गर्ने अभ्यास त्यो चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्ति रूपमा, पूर्ण रूपमा मात्रै होइन, सही असल इमानदार उम्मेदवारलाई जिताउनका लागि तपाईहरुको यो अभ्यासले कहीँ न कहीँ एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रले सबै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। माओवादी केन्द्रको आजको बैठकले आगामी प्रदेश र संघीय निर्वाचन लक्षित भेला र प्रशिक्षण गर्ने निर्णय गरेको हो। आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रशिक्षण हुने माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। साउन 18 गते गण्डकी प्रदेश, 20 गते प्रदेश नम्बर 1, 24 गते लुम्बिनी, 28 गते सुदूरपश्चिम, 29 गते कर्णाली, 30 गते विशेष प्रदेश, भदौ 1 गते सम्पर्क समन्वय र 3 गते प्रवासको प्रशिक्षण गर्ने निर्णय भएको प्रवक्ता महराले बताउनुभयो। साथै चुनावकै लागि प्रदेश समन्वय समिति गठन गरिएको छ भने पार्टी केन्द्रसँग समन्वय गर्न प्रदेशका इन्चार्जको संयोजकत्वमा समिति गठन गरिएको छ। कम्युनिस्ट पार्टीहरूभित्र नेतृत्व चयनका लागि हस्तक्षेप रहित प्रतिस्पर्धा भएको देखिँदैन। नेकपा माओवादी केन्द्रभित्र समेत पदाधिकारी चयनको विषय पेचिलो बन्दै गर्दा निर्णायक भनिएको बैठक समेत
उपलब्धिहीन साबित भएको छ। बहुदलीय प्रतिस्पर्धामा रहेका नेपालका पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास हस्तक्षेप रहित तरिकाले हुन पाउने गरेको छैन। सानो संख्यामा केन्द्रीय स्तरका नेताहरूकै हस्तक्षेपमा महाधिवेशन प्रतिनिधि बनेर आउने र त्यही सानो समूहले नेतृत्व चयन गर्दा पार्टी कार्यकर्ता वा जनतासँग जोडिन पाएको देखिँदैन। राजकीय पदको लोभ वा अन्य बाहनामा नेताहरूबीच सर्वसहमतिको प्रयास गराउन नेतृत्व लागिरहेको आरोप शीर्ष नेताहरूलाई लाग्ने गरेको छ। नेतृत्वले निर्वाचनलाई भन्दा बढी पार्टीभित्र विवाद नपोखियोस् भन्ने नाममा यस्तो अभ्यास गर्ने आरोप लाग्दै आएको छ। आफू अनुकूलका पदाधिकारीहरू आएनन् भने चाहिँ आफू अनुकूलका काम कारबाही चाहिँ हुन सक्दैन। पार्टीको सदस्यता बनाउने, क्रियाशील सदस्यता बनाउने बेलादेखि नै यो खेल चाहिँ सुरु हुन्छ। अवैधानिक रूपमा चाहिँ अलि अगाडिदेखि सक्रिय छ भनेर चाहिँ तत्कालीन सदस्यता बनाउने, त्यसको आधारमा चाहिँ प्रतिनिधिहरू चुन्दै जाने र महाधिवेशन प्रतिनिधि चुन्ने र त्यसबाट चाहिँ आफ्ना पक्षधरका मानिसहरूलाई चाहिँ पार्टीको कमिटीमा चाहिँ निर्वाचित गराउने। पार्टीले आफ्ना निकटका व्यक्तिहरूलाई चाहिँ पदाधिकारी नियुक्ति गर्नलाई प्रजातान्त्रिक अभ्यासहरू पुरा उठिरहे पनि यो चाहिँ हुन सकिरहेको छैन। यसै प्रवृत्तिको उपस्वरूप पार्टीहरूभित्र रस्साकसीपूर्ण विषयले प्रवेश पाउनासाथ केन्द्रीय कमिटीको बैठक सार्ने र शीर्ष नेतृत्व बसेर नै त्यसलाई सल्टाउने प्रयास हुँदै आएको छ। 10औं महाधिवेशनमा चितवन पुगेको नेकपा एमाले महाधिवेशन स्थलभन्दा बढी नेतृत्व बसेको स्थानमा केन्द्रित भयो। सोही नियतिबाट गुज्रिरहेको नेकपा माओवादी केन्द्र पदाधिकारी टुङ्गाउनु पर्ने विषयका लागि शीर्ष नेतृत्वतर्फ केन्द्रित हुने गरेको 4 महिना बितिसक्यो। स्थापित नेतृत्वको पछाडि नलागी शीर्ष नेतृत्वलाई नै चुनौती दिने वा समकालीन प्रतिस्पर्धी बीचबाट शीर्ष स्थानमा उक्लने सम्भावना पार्टीहरूभित्र कमै देखिन्छ, जसले नयाँ पुस्तालाई कुनै गुटको सारथी बन्नुपर्ने चुनौती थपेको छ। 4 महिना बितिसक्दा समेत माओवादी नेतृत्वले अझै 1 हप्ताको समय मागेको छ। हाम्रो पार्टीभित्र चाहिँ के भनेका छौँ भने 50% कामको आधारबाट, उसको लगानीको आधारबाट, हिजोको उसको मेहनतको आधारबाट र 50% चाहिँ एउटा ओपन कार्यकर्ताहरूको जनचाहनाबाट ल्याउने, सहमतिबाट टुङ्ग्याउन सक्ने वातावरण बनाउनु भएन, बन्न सकेन भने उहाँले निर्वाचन वा एउटा कुनै प्रकारको विधि नबनाइकन त यत्तिकै राखेर त भद्रगोल राखेर त हुँदैन। अब अध्यक्षले मलाई 1 हप्ताको टाइम दिनुहोस् भनेको छ। हामीले विश्वास गरेका छौँ 1 हप्ताकोमा उहाँले टुङ्ग्याउनुहुन्छ। असार 22 गते नेकपा माओवादी केन्द्रको तेस्रो दिनको केन्द्रीय कमिटी बैठक बस्नु अघि माओवादी केन्द्रको पूर्व स्थायी कमिटी बैठक बस्यो। 2 दिनसम्म चलिरहेको केन्द्रीय कमिटीको बैठकको तेस्रो दिनसम्म पनि शीर्ष नेताबीच सहमति नजुटेपछि निर्वाचनको प्रक्रियामा जाने अपेक्षाको ठिक उल्टो बैठक नै स्थगित गरिएको थियो। यस प्रवृत्तिको अन्त्यका लागि ठूलो संख्याका प्रतिनिधि वा पार्टी सदस्यले प्रत्यक्ष रूपमा केन्द्रीय कमिटी र नेतृत्व चयन गर्ने खुल्ला महाधिवेशनको विकल्पमा भने पार्टीहरूभित्र बहस चल्न थालेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका 2 पक्षले छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक आह्वान गरेका छन्। असार 13 गतेको केन्द्रीय कार्यकारिणी समितिको निर्णय अनुसार असार 29 र 30 गते केन्द्रीय समिति बैठक बस्ने तय भएको हो। उक्त निर्णयमा असहमति जनाउँदै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले पनि केन्द्रीय समितिको छुट्टै बैठक आह्वान गरेको छ। यादव पक्षले वीरगञ्जमा बैठक बस्ने तय गर्दा भट्टराईले काठमाडौँमा बैठक आह्वान गरेका छन्। भट्टराई पक्षले यादवले भन्दा 1 दिन अघि असार 28 गतेदेखि बैठक बस्ने तयारी गरेको छ। भट्टराई निकट मानिने नेता डम्बर खतिवडाले असार 28 गतेदेखि भट्टराई समूहको बैठक बस्ने जानकारी गराउनु भएको हो। भट्टराईले काठमाडौँमा पार्टीको नाममा बोलाएको बैठकलाई यादव पक्षले अवैधानिक भनेको छ। जसपा विभाजित हुन लाग्दा अल्पमतमा रहेको भट्टराई पक्षले समानान्तर गतिविधि तीव्र बनाएको भन्दै यादव समूहले असन्तुष्टि जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। अनिरा सोभियुका युवा नेताले विश्वमा भएका राजनीतिक गतिविधिमा विद्यार्थीको भूमिका के कति छ भन्ने बारेमा अन्तर्क्रिया गरेका छन्। शनिबार नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरा सोभियुले एक भेला आयोजना गरी छलफल गरेको हो। अर्जेन्टिनाकी युवा नेत्री जिसेलाको सहभागितामा अन्तर्राष्ट्रिय राजनीतिक विषयमा छलफल भएको हो। अनिरा सोभियु अन्तर्गत विभिन्न विश्वविद्यालयमा आबद्ध रहेका युवा नेताहरूले विद्यार्थीहरूको हक हितका लागि स्थापना भएका संगठनले नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा देखा परेका विद्यार्थीका समस्याको समाधान गर्दै आएको बताएका छन्। अर्जेन्टिनाकी युवा नेत्री जिसेलाले अर्जेन्टिनामा विद्यार्थीहरूले निशुल्क पढ्न पाउनुपर्छ भन्ने मागका साथ सुरु भएको आन्दोलनले सफलता पाएपछि विद्यार्थीले निशुल्क पढ्ने वातावरण बनेको जानकारी गराएकी हुन्।
विश्वभरका राजनीतिक पृष्ठभूमि निहाल्दै नेपालको राजनीतिक क्षेत्रमा सुधार ल्याउने मुख्य उद्देश्यका साथ छलफल आयोजना गरिएको अनिरासो व्यूका उपाध्यक्ष माधव पन्तले बताउनुभयो। पछिल्लो समय मुलुकभर थप 102 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2615 जनाको नमुना परीक्षण गरिएको थियो। 1539 जनाको पीसीआर, 1076 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 102 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबार 31 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 605 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। संघीय सरकारले राष्ट्रिय शोक घोषणा गरेको दिन प्रदेशसभा बैठक राखेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेकपा एमालेका सांसदहरूले मध्य प्रदेशको बैठक बहिष्कार गरेका छन्। शनिबारको बैठक प्रारम्भ भए लगत्तै लोसपा र एमालेका सांसदहरूले नेपाल सरकारले शोक मनाउने निर्णय गरिसकेको अवस्थामा पनि बैठक बोलाएको बताउँदै उनीहरूले बैठक बहिष्कार गरिएको घोषणा गरेका हुन्। बैठक सुरु भए लगत्तै लोसपा सांसद परमेश्वर शाह र उपेन्द्र महतो, नेकपा एमालेका सांसद किशोरी शाह कमलले शोक घोषणा गरेका दिन बैठक बोलाएको बारे सभामुखको ध्यानाकर्षण गराएका थिए। सभामुख सरोज कुमार यादवले बैठकलाई निरन्तरता दिएपछि यी सांसदले बैठक बहिष्कार भएको घोषणा गर्दै बैठकबाट बाहिरिएका छन्। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएपछि नेपाल सरकारले शनिबार शोक मनाउने निर्णय गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। प्रदेशसभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेला शनिबार बसेको काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन नसकिने निर्णय गरेको हो। काङ्ग्रेस संसदीय दलका उपनेता देवराज पाठकको अध्यक्षतामा बसेको बैठकले बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको हो। बजेट संशोधन गर्नुपर्ने माग सहितको निर्णयका आधारमा प्रदेश सरकारको ध्यानाकर्षण गराइने बताइएको छ। संसदीय दलको बैठकमा सामाजिक विकास मन्त्री समेत रहनुभएका काङ्ग्रेस सचेतक गोविन्द बोहरा, राज्यमन्त्री टेक बहादुर रौका, डिलिराज पन्त, श्यामलाल राणा थारू सहितका 7 जना प्रदेशसभा सदस्य सहभागी रहेका थिए। सामाजिक विकास मन्त्री बोहरा आर्थिक मामिला मन्त्रालयले बजेट काटिदिएको गुनासो लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ समेत आउनु भएको थियो। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलले गत 1 असारमा प्रदेशसभा बैठकमा प्रस्तुत गरेको 36 अर्ब 76 करोडको बजेटमाथि सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिका कारण अहिलेसम्म छलफल हुन सकेको छैन। देशको कला संस्कृतिको संरक्षण र रोजगारीको एक माध्यमका रूपमा रहेको दोहोरी व्यवसाय रात्रिकालीन व्यवसाय मध्येको एक हो। पछिल्लो समय दोहोरी व्यवसायमा केही सुधार देखिए पनि यस क्षेत्रमा सरकारको ध्यान अझै पुग्न नसकेको दोहोरी व्यवसायीहरूको गुनासो रहेको छ। लोकदोहोरी व्यवसायीहरूको ऐक्यबद्धता, कला संस्कृतिको संरक्षण तथा रोजगारीको प्रतिबद्धता भन्ने मूल नाराका साथ स्थापना भएको राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको तेस्रो अधिवेशनमा सहभागी दोहोरी व्यवसायीहरूले दोहोरी व्यवसाय सरकारको प्राथमिकतामा पर्न नसकेको भन्दै गुनासो गरेका छन्। राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष रिमबहादुर खत्रीले दोहोरी व्यवसायमा पहिलेको अवस्थाभन्दा अहिले धेरै नै सुधार भइसकेको भए पनि यस क्षेत्रमा सरकारको ध्यान पुग्न नसकेको बताउनुभयो। हाम्रा जुन समस्या छन् यो समस्या समाधान गर्नको लागि चाहिँ हामी नपुगेको ठाउँ पनि छैन। हामी पर्यटन मन्त्रालय गयौँ, स्वास्थ्य मन्त्रालय गयौँ, गृह मन्त्रालय गयौँ, अर्थ मन्त्रालय गयौँ, कहाँ गएनौँ। र हाम्रो यो जुन चाहिँ व्यवसाय छ यो व्यवसाय वास्तवमै कहीँ पनि सुसूचित नभएको कारणले पनि हामी विभिन्न मन्त्रालयको ढोका ढकढकाउन बाध्य भइयो। त्यस कारणले पनि मलाई लाग्छ पहिलाको अनुपातमा चाहिँ केही व्यवस्थित भएको र केही सुरक्षित भएको आवाज चाहिँ हामीलाई भएको छ। व्यवसाय सञ्चालनका क्रममा भएका सामान्य कमजोरीलाई लिएर प्रहरी प्रशासनबाट दुःख दिने काम विगतदेखि नै हुँदै आएको र त्यो एक प्रमुख समस्याका रूपमा रहेको अध्यक्ष खत्रीको भनाइ छ। विभिन्न समयमा पटक पटक जुन चाहिँ यो प्रहरी प्रशासनबाट जुन चाहिँ एउटा सञ्चालकलाई एउटा 50-60 लाख 1 करोड लगानी गरेको एउटा व्यवसायलाई कुनै पनि सानो
एउटा समस्यामा पनि एउटा स्वयं व्यवसायलाई उठाएर लाने जुन एउटा संस्कार छ, यो संस्कारबाट चाहिँ थोरै हामी चाहिँ अवहेलित भएको महसुस चाहिँ हामीले गरेका छौँ। कार्यक्रममा प्रहरी निरीक्षक सुमन न्यौपानेले व्यवसाय सञ्चालनका क्रममा उत्पन्न शान्ति सुरक्षाका विषयमा तत्काल नै काम गर्ने गरेको बताउँदै दोहोरी व्यवसायको हितका लागि समन्वय गर्न सुरक्षा निकाय प्रतिबद्ध रहेको बताउनुभयो। अब यो प्रहरी प्रशासनले प्रत्यक्ष रूपमा हामीले तपाईँहरूको जुन यो दोहोरी सङ्घको हितको लागि हामीले चाहिँ एउटा समन्वयको भूमिका निर्वाह गर्नेछौँ। त्यसको लागि मैले यो प्रतिबद्ध मैले यहाँ जारी गर्न चाहन्छु। त्यस्तै कार्यक्रममा प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले लोकदोहोरी हाम्रो पहिचान र सभ्यतासँग जोडिएको विषय भएकाले यस क्षेत्रका समस्या समाधानका लागि लोकदोहोरी प्रतिष्ठानको आवश्यकता रहेको बताउनुभयो। दोहोरी लोकगीत हाम्रो एउटा सभ्यतासँग जोडिएको छ, हाम्रो पहिचानसँग जोडिएको छ, हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएको छ र अहिले अन्तर्राष्ट्रिय जब जहाँ नेपालीहरू बसेको छ यसले एउटा आफ्नो पहिचान बनाउन सफल भएको छ। यत्रो दोहोरीले अहिले एउटा चाहिँ पहिचान बनाएको छ, तर तैपनि सरकारको दृष्टि यसमा पुगेको छैन। अब यसलाई पुर्याउनलाई हामीले के गर्नु पर्यो जस्तो दोहोरी एउटा प्रतिष्ठान हामी खोल्नु। गत वर्ष फागुनमा सरकारले रात्रिकालीन व्यवसाय सञ्चालनमा लगाएको समयसीमा हटाउने निर्णय गरेसँगै नेपालमा रात्रिकालीन व्यवसाय 24 घण्टा सञ्चालन गर्न पाउने बाटो खुलेको हो। हाल काठमाडौँ उपत्यकाभित्र रहेका दोहोरी व्यवसाय ठाउँ अनुसार निश्चित समयसीमाभित्र सञ्चालन हुँदै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। अब आर्थिक समाचार। पश्चिम नवलपरासीमा रहेको पाल्पा सिमेन्ट उद्योगले भारतमा सिमेन्ट निकासी सुरु गरेको छ। पाल्पा सिमेन्ट उद्योगले शुक्रबारबाट सुनौली नाका हुँदै भारततर्फ सिमेन्ट निकासी गरेको हो। शुक्रबार आयोजित कार्यक्रममा सुनौल नगरपालिकाकी प्रमुख विमला अर्यालद्वारा उद्घाटन गराई पाल्पा सिमेन्टले भारततर्फ निकासी सुरु गरेको हो। नेपाल सरकारले बजेट मार्फत सिमेन्ट निर्यातमा 8% अनुदान दिएपछि भारततर्फ सिमेन्ट निकासी गर्न उद्योगीहरू उत्साहित भएका हुन्। उद्योगले पहिलो दिन 3000 बोरा सिमेन्ट भारत पठाएको छ। भारतमा सिमेन्ट निकासी गरेपछि आर्थिक गतिविधि क्रियाशील भई अन्य क्षेत्रलाई सहयोग सहितको सकारात्मक सन्देश जाने उद्योगका जनसम्पर्क प्रबन्धक जीवन निरोलाले बताउनुभयो। एउटा आर्थिक गतिविधिलाई क्रियाशील राख्नको लागि हामीले कोसिस गरिरहेका छौँ। यसले सिमेन्ट इन्डस्ट्रीलाई मात्रै होइन सबै क्षेत्रलाई केही थप सहयोग दिन्छ र सकारात्मक सन्देश जानेछ भन्ने पाल्पा धारणा हो। दैनिक 1800 टन क्लिङ्गर उत्पादन क्षमताको प्लान्ट रहेको उद्योगले दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्दै आएको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको नामबाट उद्योगले तानसेन ब्रान्डको सिमेन्ट उत्पादन गर्दै आएको छ। भारतमा सिमेन्ट पठाउनका लागि गर्नुपर्ने भारत गुणस्तर मापदण्ड लगायतका सबै सरकारी प्रक्रिया पूरा गरेपछि उद्योगले सिमेन्ट पठाउन सुरु गरेको हो। चालु आर्थिक वर्ष 2078-79 नेपालबाट 4 अर्ब 55 करोड रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। चालु वर्षको 11 महिनाको अवधिमा नेपालबाट 4 अर्ब 55 करोड रुपैयाँ बराबरको अलैँची निर्यात भएको भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा 50,50,593 किलोग्राम अलैँची निर्यात भएको छ। नेपालबाट निर्यात हुने अलैँची दक्षिण एसियाकै 2वटा देशमा निर्यात हुने गरेको छ। नेपालबाट यस अवधिमा भारत र पाकिस्तानमा अलैँची निर्यात भएको विभागको तथ्याङ्क रहेको छ। नेपालबाट भारततर्फ 4 अर्ब 52 करोड रुपैयाँको अलैँची निर्यात भएको छ। यस अवधिमा भारततर्फ 49,80,000 किलोग्राम अलैँची निर्यात भएको छ। यस्तै पाकिस्तानतर्फ 3 करोड 44 लाख रुपैयाँ बराबरको 70,000 किलोग्राम अलैँची निर्यात भएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्काको राजधानी कोलम्बोमा सरकार विरोधी प्रदर्शनकारीहरू राष्ट्रपति गोटाबाया राजापाक्सेको सरकारी निवासमा प्रवेश गरेका छन्। प्रदर्शनकारीले गोटाबाया घर जाऊको नारा लगाएका थिए। राष्ट्रपति राजापाक्से सुरक्षित स्थानमा सरेको बीबीसीले जनाएको छ। यद्यपि राष्ट्रपति कहाँ छन् भन्ने पुष्टि भने भएको छैन। कोलम्बोमा अहिले आन्दोलनकारीलाई रोक्न सेना परिचालन गरिएको छ। सडकमा उत्रिएका आन्दोलनकारीलाई तितर बितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै हवाई फायर समेत गरेको थियो। यसैबीच प्रधानमन्त्री रनिल विक्रमासिंघे पार्टी नेताहरूको आकस्मिक बैठक बोलाएका छन्। प्रहरीको कारबाहीमा कैयौं व्यक्ति घाइते भएका र उनीहरूलाई अस्पतालमा भर्ना गरिएको समाचारमा जनाइएको छ। यसैबीच प्रधानमन्त्री रनिल विक्रमासिंघेले पार्टी नेताहरूको आकस्मिक बैठक बोलाएका छन्। प्रहरीको कारबाहीमा कैयौं व्यक्ति घाइते भएका र उनीहरूलाई अस्पतालमा भर्ना गरिएको समाचारमा जनाइएको छ। सार्वजनिक भएको भिडियो फुटेजहरूमा प्रदर्शनकारीहरू राष्ट्रपति भवनमा कुर्सीमा बसेर स्विमिङ पुलमा नुहाउँदै गरेको देखिन्छ। श्रीलङ्कामा लामो समयदेखि मूल्य वृद्धि र अत्यावश्यक वस्तुको अभावको विरोधमा प्रदर्शन भइरहेको छ। प्रदर्शनमा सहभागी हुन देशका धेरै भागबाट मानिसहरू कोलम्बो पुगेका छन्। अब खेलकुद समाचार। वर्षको तेस्रो ग्रान्ड स्लामको विम्बल्डन टेनिसको फाइनलमा महिला सिंगलतर्फ इलिना रेवाकिना र ओन्स जाबर बीच प्रतिस्पर्धा हुँदैछ। सेन्ट्रल कोर्टमा हुने खेलमा यी दुई मध्ये जो विजेता पनि विम्बल्डनले आज नयाँ च्याम्पियन पाउनेछ। ट्युनिसियन जाबर विम्बल्डन जित्दै ग्रान्ड स्लाम जित्ने पहिलो अफ्रिकी खेलाडी बन्ने लक्ष्यमा रहेकी छिन्। काजाकिस्तानकी रेवाकिना देशका लागि पहिलो उपाधि जित्ने सोचमा रहेकी छिन्। बिहिबार भएको सेमिफाइनलमा रेवाकिना सिमोना हालेफलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेकी थिइन्। उनले सेमिफाइनलमा हालेफलाई 6-3, 6-3 को सोझो सेटमा पराजित गरेकी थिइन्। त्यस्तै जावरले सेमिफाइनलमा मारियालाई 6-2, 3-6 र 6-1 को नतिजामा हराउँदै फाइनलको यात्रा तय गरेकी थिइन्। जावर पहिलो पटक ग्रान्ड स्लाम फाइनल पुगेकी हुन्। ओन्स जावर सन् 1960 पछि मुख्य प्रतियोगिताको फाइनल पुग्ने पहिलो अफ्रिकी महिला खेलाडी बनेकी हुन्। अखिल नेपाल फुटबल संघ एन्फा र फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग एनएसएल बीचको सम्झौता रद्द हुने भएको छ। एन्फा र असन्तुष्ट ए डिभिजन क्लब बीच शुक्रबार बसेको बैठकले एनएसएल सँगको सम्झौता रद्द गर्ने निर्णय गरेको हो। एनएसएल सँग गरिएको सम्झौताको कतिपय बुदामा त्रुटि देखिएको निष्कर्ष सहित सम्झौता रद्दका लागि सिफारिस गर्ने निर्णय बैठकले गरेको हो। फुटबलमा कर्पोरेट क्षेत्रको लगानी भित्र्याउने उद्देश्य सहित 4 वर्ष अघि एन्फाले चौधरी ग्रुप स्वामित्वको नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट कम्पनीसँग एनएसएल आयोजनाको औपचारिक सम्झौता गरेको थियो। 4 वर्षका लागि गरिएको सम्झौता दोस्रो संस्करण सुरु नहुँदै विवादमा परेको हो। कोभिडको प्रभावका बीच बन्द रङ्गशालामा पहिलो संस्करण सफलतापूर्वक सम्पन्न गरेर आयोजकले लोकप्रियता कमाएको थियो। तर दोस्रो संस्करण सुरु हुनु अघि ए डिभिजनका केही ठूला क्लबले प्रक्रिया पूरा नगरी आफ्ना खेलाडी अनुबन्ध गरिएको भन्दै एन्फा र एनएसएलसँग असन्तुष्टि जनाएका थिए। सोही असन्तुष्टिका कारण एनएसएलको दोस्रो संस्करण आयोजना हुन सकेन। जनता समाचारमा अब मौसम सम्बन्धी समाचार। जनता समाचारको अन्त्यमा आजको डायरी। नेकपा माओवादी केन्द्रले सबै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। माओवादी केन्द्रको आजको बैठकले आगामी प्रदेश र संघीय निर्वाचन लक्षित भेला र प्रशिक्षण गर्ने निर्णय गरेको हो। आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रशिक्षण हुने माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। पछिल्लो समय मुलुकभर थप 102 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2615 जनाको नमुना परीक्षण गरिएको थियो। शनिबार 31 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 605 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। श्रीलङ्काको राजधानी कोलम्बोमा सरकार विरोधी प्रदर्शनकारीहरूले राष्ट्रपति गोटाबाया राजापेक्षेको सरकारी निवासमा प्रवेश गरेका छन्। प्रदर्शनकारीले गोटाबाया घर जाऊको नारा लगाएका थिए। राष्ट्रपति राजापेक्षे सुरक्षित स्थानमा सरेको बीबीसीले जनाएको छ। श्रीलङ्कामा लामो समयदेखि मूल्य वृद्धि र अत्यावश्यक वस्तुको अभावको विरोधमा विरोध प्रदर्शन भइरहेका छन्। प्रदर्शनमा सहभागी हुन देशका धेरै भागबाट मानिसहरू कोलम्बो पुगेका छन्। वर्षको तेस्रो ग्रान्ड स्लामको विम्बल्डन टेनिस फाइनलमा महिला सिङ्गलतर्फ एलिना रेबाकिना र ओन्स जाबर बीच प्रतिस्पर्धा हुँदैछ। सेन्ट्रल कोर्टमा हुने खेलमा यी दुई मध्ये जो विजेता बने पनि विम्बल्डनले आज नयाँ च्याम्पियन पाउनेछ। उनले सेमिफाइनलमा हालेफलाई 6-3 र 6-3 को सोझो सेटमा पराजित गरेकी थिइन्। ओन्स जाबर सन् 1960 पछि मुख्य प्रतियोगिताको फाइनलमा पुग्ने पहिलो अफ्रिकी महिला खेलाडी हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।